हेलो वेलकम ब्याक एभ्रिवान सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा। अनि आज चाहिँ थिङ इज नट गुड है, बाबालाई अलिक सन्चो छैन। सो द्याट इज वाइ आई सेन्ड हिम त्यो नोबेल हस्पिटल होइन, नोबेल हस्पिटलमा पठाइसकेँ उहाँलाई र भान्जालाई। अनि म चाहिँ रेफर लेटर निकालेर र अहिले चाहिँ चाराली आइपुगेँ। बिहानदेखि पुरा आपदै आपत छ, 2-4 दिनदेखि अलिक सन्चो भएको थिएन। मन पराएर रुचाएर हेरिदिनुहुन्छ होला भन्ने मलाई आशा छ। सो लेट्स सी। अहिले चाहिँ म हिँडेको आधी घन्टाभन्दा अलिक बढी भयो भने दमक पुग्न लागि अब 5 किलोमिटर बाँकी छ र फोन गर्नु पऱ्यो कहाँ पुग्यो होइन। उनीहरू लगभग म आधी घन्टा लाग्यो। हेलो ए म अगाडि आएँ भनेपछि म यहाँ रोकिरहेको छु के रातो बसमा हो? मलाई हेर त, लेफ्ट साइड हेर त, मलाई देख्छौ? देख्यौ मलाई? ए ल ल म यसैलाई फलो गर्छु, तर पर म सर्टकट जान्छु। दे आर जस्ट अन द अनदर बस है। भर्खरै चाहिँ म उर्लाबारी आइपुगेँ भने यहाँबाट पनि सर्टकट बाटो छ विराटनगरको लागि। क्यामेरा भिडियो हुँदै जाने भने बेलबारीबाट चाहिँ छोटो पर्छ, त्यो चाहिँ बाटो जाने हो। म यो चाहिँ म धनुषे के कोनी के से चाहिँ से नै थियो त्यो भन्ने ठाउँ त के पसेँ। स्क्रिनमा राखिदिन्छु त्यसको नाम भरे थाहा भएछ भने म। अनि अहिले चाहिँ जाँदैछु, यो बाटो पनि राम्रै बनाउँदै रहेछ, गइरहेको छु। किप्स अन प्रोग्रेसिङ। बाटो बन्दैछ, 4 लेनको बाटो बन्दैछ होइन। अनि प्रगति त यस्तै हो, सर्टकट बाटो। कति 12:30 भइसक्यो, 11 लगभग बज्दा निक्लेको थिएँ म घरबाट। 1.5 घन्टा भयो विराटनगर पुगेको छैन। फेरि आजलाई मात्रै छुट्टी लिएको छु स्कुलमा पनि, आवश्यक पऱ्यो भने फोन गर्नु होला होइन। अहिले चाहिँ म यहाँ बरघाँसी चोक निक्लेँ। अब यसपछि दायाँ मोड्दाखेरि म पुग्छु कञ्चनबारी चोक। कञ्चनबारी चोकबाट लेफ्ट टुवर्ड्स मेडिकल कलेज है। यहाँ निक्लियो आज। कहाँबाट पस्यो बसबाट आउने अघि आइसक्यो कि कोनी फोन गर्छु म। अनि त्यसपछि यहीँ छ। सो फाइनली आई रिच्ड हियर। बाइक पार्क गर्छु अनि आफ्टर आई विल कल देम है। हेरौँ के छ कस्तो छ अवस्था, कहाँ आइपुग्नु भयो। ओपिडी भइसक्यो भने दबाई लेखिदिएको छ। दबाई खानुपर्ने अब इमिडिएटली पानी खोज्दै हिँडिरहेको छु। जसलाई बाउडर पानी पाइन्छ जस्तो लेख्ने होइन। सो हामी गोइङ आउट गेट वाटर है। अनि गोड्छौँ हामी। त्यसपछि अझै सबै काम सकेर अल वेल भइसकेपछि निक्लेको। खाजा खाइयो। स्टुडेन्ट लड्स अफ स्टुडेन्ट, कत्रो स्कुल रहेछ यार। आज मैले नि स्कुल छोडेर आइरहेको छु, लिभ लिएको आज है। किनकि लिभ त बनता ही है फर फादर। एम्बुलेन्स देख्ने बित्तिकै त्यसभित्र को छ त्यो थाहा नभइकन पनि बेटामेन्टको लागि प्रे गर्ने गर्छु म। कसले त्यसो गर्नुहुन्छ कमेन्टमा भनिदिनु होला। अहिले भनेको म 1:30 बज्न आँट्दा आइपुगेको थियौँ। 4 बजी छ, ठ्याक्कै 5 मिनट गएछ। कमसेकम हामी 5:30 हुँदा पुग्ने खुसी गर्छौँ। अहिले म चबाइरहेको छु, के भन्नुहुन्छ होला। मिठा पान खाइसे एमआरपीको जस्तो है। एमआरपी ब्लगको प्रशंसा गर्न मन लाग्छ कोही कोही बेला।
कस्तो दामी ब्लगर हो क्या हाम्रो नेपालको ऊ भनेको। ऊ नहुनु थियो भने ब्लगिङ भन्ने कुरा चाहिँ एक्सप्रेस गर्न निकै नै गाह्रो पर्थ्यो क्या अरूलाई। उसले चाहिँ ब्लग भनेको के हो भन्ने कुरा चाहिँ उसले एक्सप्रेस गरिदिइसकेको छ। त्यही भएर अरू कसैलाई पनि ग्रो हुन त्यति गाह्रो पर्दैन जति एमआरबीलाई परेको थियो। सो एमआरबीलाई म क्रेडिट दिन चाहेँ यही भिडियोमा। केपी बा हामीलाई पनि यस्तै बाटो चाहियो, एमआरबीको डाइलग। तर यो यस्तै हाम्रै बाटो हो, यो टेन्सन लिनु परेन। ल बाख्रा पनि जेब्रा क्रसिङबाट बाटो काट्दैछ नि यार, अचम्म। बाख्राबाट सिकायो मान्छे हो, बाख्राबाट। ओके, आई विल मिट यु आफ्टर सम टाइम, सी यु, टाटा। यसलाई चाहिँ हामी पथरीको जङ्गल भनिन्छ। यहाँनिर बाटो एकदमै बिग्रेको थियो र अहिले भर्खरै पुनर्निर्माण सम्पन्न भएको रहेछ, फेरि बनाइएछ बाटो भने त्यसै लागिरहेछ। 70को स्पिड चाहिँ कन्टिन्युसली कुदाउन मिलिरहेको छ। उबड खाबड थियो पहिला होइन, अहिले छैन, केही छैन, सब सन्च सरर नन स्टप 70 भनेको 75 पो कुदिरहेको रहेछ। गइरहेको छ, यहाँ घाँटी दुखिरहेको छ यार। यो ज्याकेट अब सर्दैन पछाडि टोपीले गर्दाखेरि, टोपीमा हावाले हानेर होइन। यसलाई म हेलमेटभित्र खानिदिन्छु, हावा हालिँदैन। Accident, my god. रोकौँ त। Always take care, eh? Always take care. Ride safe, ride well. Enjoy the ride. Don't fly on the ride. अहिले चाहिँ माइखोला आइपुग्यो, जसलाई कन्काईमा आइ पनि भनिन्छ अथवा कोचिहोम, कोटीहोम कि कोसीहोम कि कोचिहोम हो, मिलाएर बुझ्नु होला। नराम्रो घटना घटिरहेको छ। लक्कीली नथिङ ह्यापेन्ड होइन, लक्कीली नथिङ ह्यापेन्ड। नथिङ नै भन्नु होला नि, हजुर त क्रास भइसकेर चोट, ठुलो चोट केही थिएन। मेबी ओपन फेस हेलमेट थियो, त्यही भएर यता माथि अलिकति निधारको साइडमा सानो टुटुलको उडेको थियो, दाहिनेपट्टि अलिकति खोस्रेको थियो। अरू मेजर कुरा केही भएको थिएन, हातखुट्टाहरू ठिकै नै थियो भन्नु पऱ्यो। उठाएर त हेरिएन, र पनि धेरै कुरा नगरौँ। अहिले चाहिँ हाम्रै सहर, हाम्रै गाउँ झोलाबारी चाराली चौक आइपुगेको छ। अब टक्कसँगले यो ब्लगलाई यहाँनिरबाट एन्ड गरिन्छ। आज पानीको पछि लगभग उर्लाबारीदेखि खेद्दै आएको। पानी परि नै रहेछ तर आफू भिजेको छैन। वटामिन अघि पानी छ, रद्दै अगाडि बढ्दैछ। आफू पछि गइएको छ। क्यारी अन छ, कन्टिन्यू चलिरहेछ भने अब चाहिँ हामी पुग्न लाग्यौँ। भ्लगलाई लगभग एन्ड गरिदिन्छु म। अब हेरौँ के हुँदो रहेछ। अगाडि फेरि कन्टिन्यू गरिहालेँ, गरिनँ भने सो सी यू अल, टेक केयर, हेभ अ गुड टाइम, बाइ बाइ। मेक स्योर टु सब्सक्राइब है सबैजनाले। फेरि भेट्नेछु म हजुरहरूलाई अर्को ब्लगमा। थ्याङ्क यू।